उत्तर मा छन है बुढा हम दक्षिण मा बुढा सुब्बा पूर्व मा छ है सतासी धम दक्षिण मा बरा क्षेत्र ते बरा पारी त्यो डाँडा माथि ते बरा पारी त्यो डाँडा माथि बस्छन् मैना राजा मैना रानी किरात देव हुन् ती दुबै दिन्छन् आशिष खुशी मानी किरात देव हुन् ती दुबै दिन्छन् आशिष खुशी मानी यो जीवन चुडिएको चङ्गा जस्तै समयले उडाइ लाँदो रहेछ कहिले रुख छारमा अल्झिँदो रहेछ कहिले बिजुली तारमा बल्झिँदो रहेछ कहिले नदी तालमा छर्दो रहेछ कहिले बीच बाटोमा पर्दो रहेछ हरेक पल उमर्दै बाँचेको हुन्छ आफ्ना सारा पीडा लुकाए हाँसेको हुन्छ नाइ नभन्नु ल नाइ नभन्नु ल नाइ नभन्नु ल Ah!
दाई, यो गिटार कसले बजाएको तपाईलाई थाहा छ? है कसले बजायो? मैले पनि पहिले चोटी सुनेको। म आउँदैछु, ब्रेकफास्ट बनाउँदै गर न। ल ल, जे मन लाग्छ त्यही भन। हेलो, गुड मर्निङ। मर्निङ, फोन उठाउन यस्तो टाइम लाग्छ? सुतेको थिएँ यार, तिम्रै फोनले भेटेको। कस्तो मिठो सपना देखिरहेको थिएँ, तिम्रो र मेरो बिहे भइरहेको थियो, जग्गामा घुमिरहेको थियो, बिहे गर नि यार मसँग। दिउँसै सपना देख्ने मान्छेले राति सपना देख्नु कुनै नौलो कुरा त होइन। चाँडै गर, हो तिमीलाई स्कुल पुऱ्याउनु पर्छ। बाबु, यो स्विमिङ गर्दा लाने चस्मा लगाएर के गरिरहेको तैँले? देख्नु हुँदैन यहाँ प्याज काटेको? यो लगाएपछि आँसु आउँदैन के? त्यसपछि झुल पनि लगा, झिङ्गा आउँदैन। यो केटा रहेछ नसकिने। अमलेट बनाइदिउ, पर्दैन, जुस बनाइदिए भ्याउँदैन, फेरि ढिलो हुन्छ। फ्रिजमा राखिदिएको छु, तपाईँ छिटो गर्नु, मलाई स्कुल जानु ढिलो हुन्छ। आज म भ्याउँदिनँ, डान्सको फाइनल रिहर्सल छ, प्रकाशले पुऱ्याइदिन्छ है। आउँदैछ तर लिन। म त जान्न प्रकाश अङ्कलसँग, सबैले तेरो ड्याड हो भनेर सोच्छन्। हो भन्ने नि त, ड्याडले गर्ने काम सबै गरिहालेछु, हुन मात्र बाँकी हो नि त। बिहे गर्नुहोस् न त, हौ भनिहाल्छु नि। That's my boy. यसले चाहिँ के गर्छ? ऊ मेरो बेस्ट फ्रेन्ड हो, बॉयफ्रेन्ड हैन। दिचाले भनेको बॉयफ्रेन्ड भन्दा बेस्ट फ्रेन्ड नै राम्रो रे। बॉयफ्रेन्डले त कुन बेला धोका दिन्छ थाहा नै हुँदैन, तर बेस्ट फ्रेन्डले कहिले पनि धोका दिँदैन। के सामान झारिस? मैले होइन, बिरालोले झारे होला। बिरालो आफ्नो हुनेवाला बाउला बिरालो छ कता? त्यो लुटे बिरालो हिजो आज हाम्रो घरतिर धेरै फल्केको छ। ल ल, बेसी कुरा नगर, छिटो खाजा खाएर स्कुल जान तयार हो। हजुरको बाइक खटारे, ममको स्कुटी खटारे। म छैन, म आएको छैन तँलाई पुर्याउनलाई। तपाईँहरू चाहिँ मलाई बाटोमा हिँडाइरहने है? चुप, कति बोल्छ? यसरी कहिलेसम्म बस्ने हो? ममसँग बिहेको कुरा गरिहाल्नु, अनि म पोजिटिभ छु, मेरो मन पनि पछि चेन्ज हुँदै जान्छ भन्दै छु। कति कुरो गर्ने तेरो मौसम पिएको? एउटा गानले सुन्छ, अर्को गानले उडाउँछ, हावा जस्तो। तपाईँ त ह्यान्डसम नै हुनुहुन्छ त, मम्मीले तपाईँले किन नमन पराएको होला है? मेरै फुट्या कर्म, मरे सुन्दिनँ कुरा। एकछिन, के भयो? उता हेर्नुहोस् त। ल ल ल, हेरिदिनु त ल फटाफट। मेरो बेस्ट फ्रेन्ड हो। बेस्ट फ्रेन्ड भएपछि त सिद्धिहाल्यो नि, मन नपराउनु त कुरै भएन नि। अनि बिहे चाहिँ भएको छ कि छैन नि? बिहे भएको छ, छोरा मै हो। बिहे भएको छैन, घरमा बाउ छैन। ए बाबु, तिमीले तिम्रो आमा बिहे गराउनु लायो हो? छोरा नै राजी भइसकेपछि के को आपत्ति भयो र? तपाईँको यो हस्तरेखा हेर्दा चाहिँ तपाईँले मन पराएकैसँग आउँदा लगनमा ट्याक्कै बिहाउने देखिन्छ। अलि हिम्मत गर्नु पर्यो। सुन्नु भयो त कुरा? बाबु त उमेर भन्दा चलाक रहेछ,
के गर्नु दाजु, तपाईँहरू डन्डी बिहोर गुच्चा खेलाएर हुर्किनु भयो, यिनीहरू गुगल र फेसबुक खेलाएर कुरै बेग्लै छ। होइन, यो गुगल फेसबुक भने त्यस्तो खतरा खेल हो र भा हो। खतरा रे, भयानक। यो फेसबुक र गुगल खेलाउनु जाने भने जे पनि जानिन्छ, जे पनि पाइन्छ। ए बाबु हेर न, मेरो श्रीमती बितेको एक वर्ष भयो, त्यो फेसबुक कि गुगल के खेल खेलेर मेरो लागि एउटा केटी खोजिदेऊ न बाबु, तिम्रो जय कल्याण हुन्छ। ल स्टेप हेर्ने पाए सबैजनाले कमरमा हात राख्ने, 1 2 3 4, 1 2 3 4 हात माथि, 1 2 3 4 घुम्ने, 1 2 3 चेन्ज, 1 2 3 4, 1 2 3 4 रिदमलाई स्कुल पुऱ्याइदियो। तपाईँको यो हस्तरेखा हेर्दा चाहिँ तपाईँले मन पराएकैसँग आउँदा लगनमा ट्याक्कै। 1 2 3 चेन्ज, 1 2 3 4 बाबु घुम्ने, 1 2 के हेरेको यसरी? तिम्रो गालाको तिल जहाँ छ मेरो दिल। Go everyone, final rehearsal. 1 2 3 start. Chal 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 kyo pani, pani je chal kyo jawani. छल छल क्यों पानी, पानी दे छल क्यों जवानी। कमर माथी पटुकी, पटुकी माथी घैला। छल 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 क्यों पानी, पानी दे छल क्यों जवानी। कमर माथी पटुकी, पटुकी माथी घैला। घैला माको वाको पानी, पानी खाने न्यू पारी।
आज तिम्रो डान्स हिजो जस्तो राम्रो थिएन। कता हरायो तिम्रो ध्यान? कहीँ हराएको छैन, तिमीसँगै नाचिरहेको थिएँ, तिमीमै डुबिरहेको थिएँ। माने बाबा मैले तिमी पनि कहिले केही कुरा सिर्सि दिँदैनौ है। ल गएँ मैले तिमीलाई लिन। म त सधैँ सिरियसै छु नि, तिमी नाचमा सिरियस, म प्रेममा सिरियस, के गर्नु तिमीले मेरो कुरा बुझ्दै पो। ड्याड, तपाईँ जहिले आजको दिन मन्दिर किन आउनुहुन्छ? आज तेरो मम्मीको पुण्यतिथि थियो, आजको दिनमा उसले तलाएर मलाई छोडेर गएको थिए, त्यसैले। ड्याड, मम कस्ती हुनुहुन्थ्यो? राम्री थिए। कस्ती राम्री? कस्ती राम्री भने आँखा दीपिकाको जस्तो, ओठ प्रियङ्काको जस्तो, अनि शरीर चाहिँ कसिनाको जस्तो। नेपाली चाहिँ केही थिएन? थियो नि, उसको मन थियो नेपाली, साह्रै सहयोगी, मेरो छोरी जस्तै है। बाटो अप्ठ्यारो छ, राम्ररी समय है, लड्ला फेरि। के भयो? बिग्रे जस्तो तर त भोलि पनि यस्तै हुन्छ, नयाँ किन्नु नि। भोलि पर्सि तेरो पैसाले कमाएर किनिदिनु ल। स्कुल 15 दिनको लागि छुट्टी भयो, भोलि रिजल्ट लिन बोलाएको छ। म प्रकाशलाई भनिदिन्छु। रिजल्ट लिन प्रकाश अङ्कल, स्कुल पुऱ्याउन प्रकाश अङ्कल, क्लासको रिपोर्ट लिन प्रकाश अङ्कल, प्यारेन्ट्स डेमा प्रकाश अङ्कल, मलाई त कहीँ होइन सकै बाउ चाहियो। भएन ल्याउनु, पुरानो छैन भने नयाँ ल्याउने नि। त्यसको मतलब मैले बिए गर्नु? नाम साथी हो, मैले पुज्ने देउता भन्दा तिमी माथि छ। हो तिमी मेरो जिन्दगीको
प्यारो साथी हो मैले पुज्ने देवता भन्दा तिमी माथि छौ जिंदगी का सुख दुख संगे काट्नु छ जिंदगी का सुख दुख संगे काट्नु छ पेपर केही त पक्कै बासे र न त तिमी यसरी एकरो टोलाएर बस्ने मान्छे होइन मलाई खुर्किन भन त के भयो रिदमको विषयमा सोचिरहेको थिएँ रिदमको विषयमा के भयो रिदमले उसलाई केही भएको छैन हेर रिदमको चिन्ता भनेको उसलाई बहु चाहिएको तिमी हुन्छ मात्र त रेडी छ ज्योतिषले भनेको मेरो बिहे मैले मन पराएकै केटी हुन्छ तिमीसँग ज्योतिषले जसलाई आफ्नो भविष्य थाहा हुँदैन जो आफै बाटोमा माग्दै हिँडेको हुन्छ ज्योतिषले ज्योतिषले भने नपुगे पनि तिमीले मान्यो भने त हुन्छ नि मान्यौ न के गरौँ एक्सक्युज मी भन्नुहोस् मेरो श्रीमती झन्डै 9 वर्ष अगाडि हजुर यहाँ ट्रिटमेन्टको लागि ल्याए जस्तो लाग्यो एकचोटि बुझ्नु मिल्छ होला यो हस्पिटल खोलेकै त 7 वर्ष भयो हजुर 7 वर्ष हजुर हस् थ्याङ्क यू नाचेर देखाउन त ल हेर कति चोरी नाचेर देखाइसक्यो तिम्रो ध्यान कहाँ छ नाच मसँग त्यो गालामा सानो तिल छ अनि त्यो तिलमा मेरो दिल छ धप धप 15 दिनपछि हङकङमा सो छ यसो दिल त्यहाँ पनि लाउने हो कि तिमीलाई देखेपछि होसै हराउँछ मेरो कहाँ दिन दिल जति तिमीमै छ के को हङकङको छ के को डान्सिस्ट Thank you.
स्कूटरै बिग्रियो Excuse me, can I help you? Mana jada garo parcha tapai tei tei aipugnu thalnu bhayo ni. Ekchali try garau hai. Bhayo ta. Bigra bhayo pani nahuna lai ta. Thank you. It's okay. Kaza lanu bhayo ma purai dinchu ni. It's all right. मलाई पनि सहयोग गर्ने मौका दिनुस् न प्लीज हेलमेट लाउनुस् तपाईले कसम पुर्याइदिने हो वन टाइम म्युजिक कम्पनी थैंक यू फोन नम्बर दिनुस् न मेरो फोनै छैन अहिलेको जमानामा पनि फोन हुँदैन र मलाई फोन गर्ने मान्छे नै छैन अब त छ नि राख्नु होला है समीर जी आज भोलि एल्बम चल्दैन पैसा आउने भनेको रिङ ब्याक टोनबाट हो त्यो पनि गीत हिट भएपछि न आउने हो तर मेरो एकचोटि गीत त सुनिदिनुस् सुनेर के गर्ने यहाँ जो चलेका छन् त्यही बिक्छन् केही वर्ष अगाडि तपाईँ चल्नु भएको थियो तपाईँ बिक्नु भएको थियो अहिले अरू नै चलेका छन् अरू नै बिकेका छन् समीरजी बगेको खोला र बितेको समय फर्काउन सकिँदैन तपाईँ गीतकार हो सङ्गीतकार होइन कि गायक किन आवाज मन पर्यो तपाईँ सङ्गीत बेच्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्न है सङ्गीत कहिले पुरानो हुँदैन जुन कुरा पुरानो हुन्छ त्यो सङ्गीत नै होइन बहुत ठुल्ठुलो कुरा गर्नुहुन्छ बहुत ठुलो सङ्गीतको साधक जस्तो कुरा गर्नुहुन्छ अनि यो दुई चार वर्ष चाहिँ कहाँ हराउनु भएको थियो नि अमेरिका जापान कोरिया कि खाडी मुलुक जेल गाथे जेल हजुर हत्याको अभियोगमा अरू केही सोध्नु छ ओ हेलो ओ हेलो हेलो तपाईँ तपाईँलाई पर्खिरहेको थिएँ मलाई किन सुन्नुहोस् न तपाईँ मेरो छोरालाई म्युजिक सिकाउनुहुन्छ म उसलाई म्युजिसियन बनाउन चाहन्छु तर म सिकाउन चाहन्न सुन्नुहोस् न तपाईँ किन सिकाउन चाहनुहुन्न म जान्न सक्छु मेरो इच्छा सबै कुरा तपाईँको इच्छाले कहाँ हुन्छ र ओ हेलो सुन्नुहोस् त तपाईँ नै भन्नुहोस् त सबै कुरा उहाँको इच्छाले चल्छ त चल्दैन बिल्कुलै चल्दैन हेर्नुहोस् श्रीमान र श्रीमती भनेको एक रातका दुई पाङ्रा हुन् त्यसैले हर समय श्रीमतीले श्रीमानको कुरो सुन्नुपर्छ हर समय श्रीमानले श्रीमतीको कुरो सुन्नुपर्छ श्रीमान उहाँ मेरो श्रीमती होइन होइन के हो यो मेरो कानमा त गीत पो बजिरहेछ कुनै के जाति ठुली सित्तैमा गीत डाउनलोड भएछ अब सुनेर बस्नु हुन्छ सित्तैमा कस्तो जोडले झापड हिर्काएको होइन तपाईँले पहिले भन्नु पर्दैन उहाँ मेरो श्रीमान होइन भनेर तपाईँले सोध्दै सोध्नु भएन मैले तेरोलाई गिटार सिकाउने टिचर खोजिदिएको छु मलाई म्युजिकमा कुनै इन्ट्रेस्ट छैन मलाई छ नि त मलाई इच्छा नभएको कुरा म किन सिक्ने मेरोलाई सिक्ने भोलिदेखि नै सिक्छ त म्युजिक
नरिसा न तपाईं छोरा पनि छ तपाईंले उसलाई नै हो गिटार सिकाउने मैले तपाईंलाई भनिसके म म्युजिक सिकाउँदिन भनेर तर मैले भने नि त्यो मान्छे चाहिँ मलाई गिटार सिकाउन चाहदैन म सिक्न चाहदिन अनि तपाईं त म्युजिक सिक्छस् त्यो पनि उहाँसँग नै उसँग नै किन मेरो बाउ हो केही कुरा गरिस् उतिर बाउ हुन सक्छ तिमीलाई के कुराले टेन्सन पार्यो के हुनु नि ममले मेरो गीत देखाइसक्नु भयो के भन्नुभयो आन्टीले मलाई गिटार सिक कि सिक भन्नुहुन्छ तिमीलाई त थाहा छ नि मलाई म्युजिकमा कुनै इन्ट्रेस्ट छैन भनेर अनि के भयो त के हुनु नि मम जोसँग मलाई गिटार सिकाउन चाहनुहुन्छ त्यो मान्छे चाहिँ मलाई गिटार सिकाउन चाहँदैन मम चाहिँ त्यही मान्छेसँग गिटार सिक कि सिक भन्नुहुन्छ पहिले यस्तो कुरा कहिले गर्नु हुँदैन अचम्म लाग्छ यो मम अनि त्यो मान्छे कति उमेरको छ तिस पैँतिस वर्ष होला कस्तो छ गोरो छ हेर्दा कस्तो छ त्यही त भन्दैछु गोरो छ डगी मैले त्यो भन्न खोजेको होइन क्या ह्यान्डसम छ कि छैन भनेको म भन्दा पनि ह्यान्डसम छ ओहो मेरो सलमान खान भन्दा नि ह्यान्डसम छ अस्ति ह्यान्डसम छ नि त्यसो भए तिम्रो मम्मले त्यसलाई मन पराउनुहुन्छ के भने त्यसैले त्योसँग नजिक हुन तिमीलाई म्युजिक सिकाउन खोज्दै हुनुहुन्छ मैले यो कुरा बुझ्न सकिनँ अहिले तिमी यो कुरातिर ध्यान नदेऊ म्युजिक सिक्नतिर लाग जिन्दगी को प्यारो साथी हो मैले बुझ्ने देऊ त भन्दा तिमी माथि छो हो तिमी मेरो जिन्दगी को प्यारो साथी हो मैले बुझ्ने देऊ त भन्दा तिमी माथि छो जिन्दगी का सुख दुख सँगै काट्नु छ जिन्दगी का सुख दुख सँगै काट्नु छ नाइन भन्नु ल नाइन भन्नु ल नाइन भन्नु ल कसले सिकायो यस्तो राम्रो गिटार बजाउन आज पहिलो पटक बजाएको पहिलो पल्ट बाबु तिमीले बजा जस्तो बजाउन त वर्षौँ लाग्छ
उसले त आज पहिलो पटक गिटार बजाएको मैले त देखेकै थिएन उसले गिटार बजाएको उसलाई त म्युजिकै मन पर्दैन म्युजिक मन पर्दैन पहिलो पल्ट गिटार छोक्यो यसले भावा कुरा गिटार कहिले नछोको केटाले यस्तो राम्रो कसरी बजाउन सक्छ वाइयात भावा कुरा गर्छ यार फुच्चे बिहान बिहान आएर अरूहरू त्यस्तै हुँदा हुँदा यो यस्तो राम्रो छ कुरा चाहिँ हावा हावा गर्छ तिमीले कसरी बजायो गिटार थाहा छैन म यो दादासँग गिटार सिक्छु त्यसो भए हिँड ल ल फास्ट हिँड छिटो के तिमीहरू मेरो पछि किन लागेको हजुरले रिदमलाई गिटार सिकाइदिनु पर्यो मलाई गिटार सिकाउने फुर्सद छैन मेरो पछि नलाग भनेको सुनेनौ हामी तपाईँको पछि लागेको होइन हामी हाम्रो घर हिँडेको ए घर हिँडेको ल जाऊ थ्याङ्क यू जाऊ तिमीहरू यहाँ किन बसेको हाम्रो इच्छा बस्न मलाई बस्छ हिँड्न मलाई हिँड्छ होइन मलाई यसरी नहेर है भन्दैछु मलाई मन पर्दैन तिमीलाई मन नपरेर भयो मलाई मन नपर्नु पऱ्यो नि त त्यो अनुहारमा कालो तिल छ अनि त्यो तिलमा मेरो दिल छ बुझ न अब चाहिँ के हेरे बेहुली त झन् कति राम्रो देखेँ दुबोको मालेर फेरि देख्यो कालो तिल मेरो दिल कालो तिल मेरो दिल भयो त के रिसाएको ल हेरिदिनु अनुहार त्यो बाहिर बैठकमा एउटा गिटार देखेको थिएँ कसकोलाई हो रिदमको लागि रिदमको लागि रे उसलाई फेरि कहिले म्युजिकमा इन्ट्रेस्ट भयो मलाई छ तिमीलाई कहिलेदेखि तिमीलाई भेट्नुभन्दा अगाडिदेखि ए लो मेरो 5 वर्ष डान्स सिकेर खेरै गएको छ मतलब के हुनु आज गिटार सिकेको भए मेरो लाइफै अर्कै हुने रहेछ हामी दुई हाम्रो दुई देख्छ रिदम रिदम देख्छ मम्मी ड्याडी
हिस्सा मेरो खुशी तिमी सँगै हुन्छ तिमी रुदा मेरो आँखा तिमी सँगै रुन्छ हो तिमी हँस्दा मेरो खुशी तिमी सँगै हुन्छ तिमी रुदा मेरो आँखा तिमी सँगै रुन्छ मेरो आशा भरोसा मेरो जिन्दगीको लक्ष्य मेरो आशा भरोसा मेरो जिन्दगीको लक्ष्य तिमी मै रोकिन्छ नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला नाइन भन्नुला बाबु तँलाई कसरी सिकायो गिटार बजाउन बाटोमा एकजना दादाले बजाइरहनु भएको थियो त्यही सुनेको राम्रो सुनिएर मलाई थाहा थियो मेरो छोरामा सङ्गीतको प्रतिभा छ ढुङ्गा खोज्दा देउता भेट्यो कति सजिलो घरमै गुरु छोरासँग सिक्ने आमाको मन जित्ने है तुरुन्तै किन्छु गिटार अनि बजाउँछु झम् कि झम् त्यसो भए तपाईँ जेलमा हुनुहुन्थ्यो दुई हप्ता जति भयो छुटेको श्रीमती विद्या पनि हस्पिटल जानु भएन रे थाहै पाएन हस्पिटलमा थिए कोमामा आफन्त बनाउँदाहरू सब विदेश उनले तपाईँको लागि सम्झनाको चिन्ह छाडेर गएकी छिन् तपाईँको छोरा हाम्रो छोरा कहाँ छ त मेरो छोरा चिमा लिने कोही नभएपछि हस्पिटलले उसलाई बाल मन्दिर पठाइदिएको थियो बच्चा कहिले ल्याउनु भएको अरे चैत 27 गते हो 27 गते नै हो एकचोटि हेरिदिनुहोस् न चैत 27 हजुर 27 गते नै होला एउटा बच्चा आएको रहेछ राहुल राहुल तपाईँको भनाइअनुसार राहुल तपाईँको छोरा देखियो हामीसँग प्रत्येक बच्चाहरूको रेकर्ड तयार छ तपाईँले पेस गर्नुभएको विवरण हाम्रो रेकर्डसँग ठ्याक्क मिल्यो भने राहुल तपाईँको छोरा हुनसक्छ त्यसो भए एकचोटि फाइल हेरौँ न त फाइल राख्ने स्टाफ 3-4 दिनको लागि बाहिर जानुभएको छ 3-4 दिन कुर्नु पर्यो 3-4 दिन अब 8 वर्षसम्म तपाईँलाई आफ्नो छोरा छ भन्ने थाहा थिएन भने अब 3-4 दिन कुर्दामा के फरक पर्छ र सर के म राहुललाई भेट्न सक्छु भेट्न त सक्नुहुन्छ तर तपाईँले उसको बुवा हुँ भनेर चाहिँ भन्न पाउनुहुन्न जबसम्म तपाईँको डकुमेन्ट प्रमाणित हुँदैन राहुलले बजाएको Thank you.
उसले 4 वर्षको उमेरदेखि नै भायोलिन बजाउन थालेको हो। राहुल आजकल गिटार बजाउन खोज्छ, किन्दे भन्छ, तर अनाथालयमा सबैको इच्छा पुरा गर्नको लागि हामीसँग पैसा छैन। हाय राहुल। हाय। म समीर। तिमलाई मेरो नाम मन परेन? मलाई समीर मन पर्छ। समीर? सिंगर समीर। छोरा, मलाई अहिले नै भन्न सक्दिनँ म गायक समीर नै तेरो बाउ भनेर। खै आगरा ड्याड, यसरी बाहिर होटेलमा खाएर कहिलेसम्म चल्छ? जहिलेसम्म चल्छ चलाउने, तन थाहा छैन म घरमा खानु मान्नु भ्याउँदिनँ। भ्याउने मान्छे ल्याउनु पर्यो नि त ड्याड। त्यसो भए म आफै गएर कुरा गरौँ त। कोसँग? कोसँग नि, रिदमको ममसँग। के भन्छ? के भन्नु, मेरो पनि मम बन्नु पर्यो भन्छु। हुन्छ, तर हेलमेट लाछ है? हेलमेट किन? झापु भन्छ त्यसले त। ल हजुर त। यो पुचेली मलाई गरी खान दिने भएन। रिदम केटा कसले गर्नु? त्यो त ठिकै छ, तर तिमीले हेलमेट चाहिँ किन लगाएको? हजुरलाई एउटा कुरा भन्नु छ, ड्याडले हजुरलाई मन पराउनुहुन्छ, बे पनि गर्न चाहनुहुन्छ। त्यो त मलाई थाहा छ, तर तिमीले हेलमेट चाहिँ किन लगाएको? ड्याडले भन्नुभएको, हजुरले यो कुरा सुन्नु हो भने झापा हान्नुहुन्छ अरे, त्यसैले लगाएको।
प्रकाश दाई दाई तपाईं नै हो हजुर खै मैले एउटा गिटार दिन कस्तो खालको सबभन्दा राम्रो भन्नुहोस् बवाल बन्द पर्यो हुन्छ चाँडै गर्नुहोस् है तपाईँको छोराको लागि होइन आफ्नै लागि नि यो उमेरमा के गर्नु माया प्रेममा उमेरको पत्तै हुँदो रहेछ नि जे पनि गर्नु पर्ने अब मैले मन पराएको केटीलाई गिटारिस्ट भनेपछि असाध्य मन पऱ्यो सिक्नु पऱ्यो नि त तपाईँको प्रेम सफल पार्न मै गिटार सिकाइदिउँ कि क्या भयो थ्याङ्क यू भन्दा अप्ठ्यारो मेरो हुनेवाला छोराले सिकाउँछ हुनेवाला छोरा मैले कुरा बुझिनँ नि मेरो लभलाई बुझ्न गाह्रै छ भन्छ नि कम्प्लिकेटेड दाइ खोइ गिटार हजुर विदेशमा बस्नुहुन्छ होइन किन सोधेको त्यस है हजुरले मलाई एडप्ट गर्न लाग्नु भएको हो कसले भन्यो सानोमा साथीहरूलाई विदेशीहरूले यसरी नै एक दुई दिन बाहिर घुमाउनका लागि लिएर गएका थिए पछि आफ्नै देश लगे तिमीलाई बाल मन्दिर बस्न मन लाग्दैन मन लाग्छ तर सरले भन्नुभएको बाल मन्दिर त हाम्रो लागि माइती घर जस्तै हो रे ठुलो भएपछि छोडेर जानुपर्छ अरे म कहाँ जाने मेरो संसारमा कोही छैन सरी छोरा जा तिमी अब जाऊ म भोलि भेट्छु तिमीलाई है बाई बाई रामसँग जाऊ नि रिदमलाई म्युजिक कहिलेदेखि सिकाउने भनेर सोध्नु तपाईँ बाल मन्दिरबाट आउनुभयो हेर्नु बच्चा रब गर्ने हो भने त्यहाँ जानै पर्दैन रिदमलाई रब गर्नुहोस् न बाई वान गेट वान फ्री स्किम चलिरहेछ रिदमसँग म फ्री धेरै पछि हाँसेको देखेको तपाईँ हाँस्दा एकदम राम्रो देख्नुहुन्छ यसरी हाँसिरहनुहोस् है के भयो रिदम कहाँ छ तिमी राम्रो गिटार बजाउँदो रहेछ कहाँ सिकेको आफै सिकेको आफै तिमी गड गिफ्टेड म्युजिसियन रहेछ मैले पनि 5 वर्षको उमेरदेखि गिटार बजाउन थालेको तर मलाई मेरो बुवाले सिकाउनु भयो मेरो ड्याड पनि गिटारिस्ट हुनुहुन्थ्यो मम्मीले भनेको उहाँको सपना थियो अरे मलाई गिटारिस्ट बनाउने मसँग बजाउँछौ ल है
रिदमलाई हेर्दा विश्वास नै लाग्दैन। मानिसलाई आफै यसरी कसरी ज्ञान आउँछ होला? म आफै छक्क परेकी छु। पहिले कति पटक मैले उसलाई गिटार बाँसुरीहरू दिए, सधैँ फ्याँकिदिन्थ्यो। एक हप्ता अघिसम्म सङ्गीत मनै नपराउने मान्छे आज यस्तो राम्रो गिटार बजाउँछ। उसमा अद्भुत ज्ञान छ, राम्रो म्युजिसियन बन्न सक्छ। तपाईँको कारणले बन्छ। मैले उसको भाग्य अब तपाईँको जिम्मा लगाएकी छु। हेर, मैले गिटार किनेर ल्याएँ, ल छोडा छोडी छोडा अलिकति जता। हेर, मैले पसला गएर सबभन्दा राम्रो गिटार मागेर सबभन्दा महँगो सबभन्दा राम्रो किनेर ल्याएको छु। अब त मेरो गिटार गुरु लसिका राम्रो भनेर माया यही थियो। सिक्न त यस्तो गिटार पो चाहिन्छ त, यस्तो गिटार। ए खै दिया खै ओलिनु ल ल ले ल त हेर्नुस्, यस्तरी राख्ने औला, यस्तरी राख्ने अनि बजाउ ल। त भन्दा दाइ बजाइदिन्छु। अब यता ध्यान दिए यता चिप्लिन्छ, यता ध्यान दिए यता चिप्लिन्छ। साह्रै गाह्रो काम रहेछ। गाह्रो भयो मम्मलाई सम्झिनुहोस्, मम्मलाई बिस्तारै सम्झिनुहोस् त, मम्मलाई सम्झिनुहोस्। पक्क ड्याड किन उभिनु भएको? हे छोरी, उभिएर बजाउँदाखेरि इनर्जी पनि आउँछ, कुल पनि देखिन्छ। कस्तो बिस्तुरा बजाएको, यस्तो पनि के सुन्नु? माया छु मेरी प्यारी छोरी र गिटार गुरुको लागि आइसक्रिम लाउ छोरी। थ्याङ्क यू। आइसक्रिम हामीलाई होइन, मम्मलाई दिनुहोस्, मम्मलाई, बुझ्नुभयो? यो आइसक्रिम खाएपछि मम्मको मन पनि यसरी नै पग्लिन्छ। थ्याङ्क यू मेरो गिटार गुरु, मेरो लभ गुरु, आई लभ यू। कुसुम, कुसुम, ए कुसुम, माथि छु, छिटो त लाउ न। के भयो, किन कराइरहेको? खुब एक्साइटेड देखिन्छौ त। यो ल्यो। के खुसीमा? मेरो खुसीको लागि। यो आइसक्रिम खाएपछि आइसक्रिम जस्तै तिम्रो मन पनि पग्लिन्छ कि भनेर। तिमी पनि हद गर्छौ यार। आफूले त बेको कुरा गर्यो गर्यो, छोरीलाई पनि गर्न लगायो। तिमीले आफूले आफूलाई मजाक बनाइसक्यौ, सर्कसको जोकर जस्तो। तिमीले ठिक भन्यो, म सर्कसको जोकर नै हो। श्रीमती विद्याकारी छोरी 2 वर्षकै पनि थिइन, सधैँ आमालाई सम्झेर टोलाएर बसिरहन्थे। उसलाई खुसी दिन खोज्दा खोज्दै, उसलाई हँसाउन खोज्दा खोज्दै जिन्दगीलाई नै मजाक बनाइन्छ। कुन दिनदेखि सर्कसको जोकर भए थाहै भएन। सम्झाइदिएको, सम्झाइदिएको, साँच्चै।
के भो छोराले हात चलायो छोरोले कोर्स हानेर आस्तो छ गिटारको छोराले ठुलो सिङ्गर बनाउनु पर्छ है छोराले धेरै राम्रो गीत गाउँछ ऊ भोलि घर आउँदैछ के भयो तँलाई घडीमा चार बजेको छ तेरो अनुहारमा चाहिँ बाह्र केही भएको छैन भन्छस् गिटारको कुराले हो भने भन् म सिकाइदिइहाल्छु नि तँलाई ठिकै छ नभने नभन धेरै इच्छा के भन्छस् त यो कुरा कसरी थाहा भइस् त ड्याड सन्चै हुनुहुन्छ बाजेकै छु तैँले त मलाई छोडेर गइहालिस् फर्केर पनि हेरिनुहोस् एउटा अनाथ केटोको लागि तैँले आफूलाई जन्म दिने बाबुलाई पनि लत्याएर हिँडिस होइन ड्याडी त म अनाथ होइन ऊ मेरो छोरा हो तैँले पालेको हो तैँले जन्म दिएको त होइन नि तैँ साली थिइस् तेरो आमा बित्दा मैले दिन रात नभनी तेरो हेरविचार गरेँ आमा बुवा दुवै गुमाए थिए तेरा लागि मैले अर्को बिहे पनि गरिनँ तेरा सबै खुसीहरू तेरा अगाडि राखिदिएँ तेरा हरेक चाहनाहरू मैले पुरा गर्दै गएँ तर एउटा पराई केटोको लागि तैँले आफ्नो बाउको माया खुसी ड्याडी मेरो लागि त हजुर हुनुहुन्थ्यो बुवा र आमाको माया दिन किदमको लागि को थियो र एउटा बच्चाको लागि आमा नहुनको पीडा मैले भोगेको छु निदमलाई हेर्न त उसको बुवा पनि थिएन त्यो भर्खर जन्मेको बच्चालाई एक्लै छोडेर म कसरी हिँड्न सक्थेँ पेसा बरु आफ्नो बाउलाई एक्लै छोडेर हिँडिस् होइन बेसार
उमेर कति हो तेरो मामको? नाम? कुछ सिंगल? गर्लफ्रेन्ड बनाउन होइन तेरो मामले तेरोलाई आफ्नो घर छोड्नु भयो होइन त? त्यस्तो माया गर्ने आमा बाउ पाउँदा पाउँदै त यहाँ आएर रुन खोज्छस्? के हुन्छ आफ्नो आमा बाउ हुँदा? मेरो नि आफ्नै आमा बाउ थिए, म 3 वर्षको हुँदा मेरी आमा पहिला गए, त्यो पनि आफूभन्दा आधा उमेर कान्छोसँग। राति म रुँदाखेरि बाउले दुधको सट्टा रक्सी खुवाएर सुताउँथ्यो। 7-8 वर्षको थिएँ, थमेलमा माग्दै हिँड्थे। त्यो बेला एउटा खैरीसँग दोस्ती भयो, उसैले गिटार बजाउनु सिकायो। बाउले गिटार बजाउँछु भन्ने थाहा पाएछ, गिटार किनेर ल्याइदियो। म ज्यादै खुसी भयो त्यो दिन, बाउले मलाई माया गरेको त्यही दिन थियो। भोलिपल्ट चोकमा लगेर यहीँ बसेर बजा भन्यो। म दिनभर गिटार बजाएर पैसा कमाउँथे, रातभर त्यही पैसाले रक्सी खान्थे। मैले गिटार सिकेको त बाउलाई सधैँ दसैँ आएछ। एक रात रक्सीले नै लग्यो उसले। त्यस्तो आमा बाउ हुनुभन्दा त नभएकै राम्रो। तेरो जस्तो माथे भेट्टाको भए त ऊ जमानामा ब्यान्ड खोलेर एल्बम निकालिसक्थे, नाम राख्थे प्यारो मान्छे। त्योभन्दा प्यारो मान्छे यो संसारमा अरू को हुन सक्छ र, जसले आफ्नो सबै खुसी त्यागेर तँलाई माया दियो, आफ्नो सबै जीवन दियो। उहाँ त आमा होइन, देउता हो। देउता उहाँको त पूजा गर, सेवा गर। के गरेको आज मदर्स डे त होइन? मेरो जन्मदिन हो। तेरो जन्मदिन कस्तो मैले भुसुक्कै बिर्सेको, तर तेरो जन्मदिनमा मेरो पूजा किन गरेको त? हजुरहरू जस्तो आमा भएर नै यो धरतीमा हामी जस्तो छोरा हुन्छ। म तिमीसँग बिहे गर्न चाहन्छु। अनि प्रीतम, तिम्रो छोरा मेरो छोरा होइन र? न सपनामा भुल्न दिन्छु, न विपनामा भुल्न दिन्छु। आफ्नै मान्छे एउटा लास्ट हान्दिउँ क्या? सपना जति मानि भने त
अलिकति स्वेट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट त्यस्तै पो हुनु पर्छ मेरी गर्लफ्रेन्ड त अलिकति स्वेट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट त्यस्तै पो हुनु पर्छ मेरी गर्लफ्रेन्ड त खोज्दै जाँदा कतै पनि मिलेन भने कोही एक दुईटा गुण तिमीमा पनि देख्या छु मैले अलिकति बोल्ड अलिकति टफ अलिकति स्वीट अलिकति रफ त्यस्तो पो हुनु पर्छ मेरो बॉयफ्रेन्ड त खोज्दै जाँदा कतै पनि मिलेन भने कोही एक दुईटा गुण तिमीमा पनि देख्या छु मैले अलिकति स्वीट अलिकति हट अलिकति बोल्ड अलिकति सफ्ट त्यस्तै पो हुनु पर्छ मेरी गर्लफ्रेन्ड त हाम्रो यो माया छ भन्ने मैले गल्ती गरे नै पनि गल्ती गर्यो न भन्ने ओ सबै भन्दा अमूल्य हाम्रो यो माया छ भन्ने मैले गल्ती गरे नै पनि गल्ती गर्यो न भन्ने अलिकति नाइस अलिकति मिन अलिकति टल अलिकति स्लिम त्यस्तै पो हुनु पर्छ मेरी गर्लफ्रेन्ड त खोज्दै जाँदा कतै पनि मिलेन भने कोही एक दुईटा गुण तिमीमा पनि देख्या छु मैले गीत त राम्रो कम्पोज गराएर रहेछौ त मेरो सबै कुरा राम्रो लाग्थ्यो नि होइन तिमी कहिले पनि सिरियस हुन सक्दैनौ है सिरियस भएर के हुन्छ तिम्रो र मेरो बिहे हुन्छ केटा कस्तो छ राम्रो छ अस्ट्रेलियन पिआर मैले सुनेको तिमीभन्दा अलिक बुढो छ अरे हो सुन त तिमी नै नभए म खाँदा हुन्छु अर्को छ हो कुठु दुइटा हुँदैन एउटा थियो तिमीलाई मेरो उपहार पनि फिर्ता त्यो मुटु बाहेक बिहेको दिन ल्याउनु मेरो गर्लफ्रेन्ड हो
बिहेको कार्ड दिन अगाडि कसको बिहेको उसैको बिहेको दिन जग्गेबाट भागेर आउँछे म बाटोमा भागेर आउनु भएन भने लोग्नेको घर जान्छ ढोका खुल्लैछ प्लिज कम इन तपाईँको घर त निकै सफा रहेछ भोलि पाहुना आउँदैछ त्यसैले को आउँदै हुनुहुन्छ नि तपाईँको टी सर्टमा त मेरो ह्यान्ड राइटिङ छ तपाईँले लेखेपछि तपाईँको त हुन्छ नि सम्झना छैन यो फोटो हाम्रो छोरा हुन्छ छोराको नाम रिदम राख्नु पर्छ है रिदम तिमी हाँस्दा मेरो खुसी तिमी सँगै हुन्छ तिमी रुदा मेरो तिमी सँगै रुन्छ अलि राम्रो गाउने यार भएन त यो हुनु पर्यो नि तिमी हाँस्दा मेरो खुसी तिमी सँगै हुन्छ तिमी रुदा मेरो आँखा तिमी सँगै रुन्छ भएन रघु त्यो म्युजिक अलि ठुलो बनाउनुला त गाना गाउन आउँदैन यार म्युजिक ठुलो बनाउनु हुन्छ हेलो भाइ यो गीत तिमीले गाउँदैन बाहिर आऊ के भनिस् तैँले मलाई गाउन आउँदैन कसलाई गाउन आउँछ त्यो हिजो आएको समीरलाई हो त्यसरी गाउँछ राधेलाई गाउन मैले बुझ्ने देउता भन्दा तिमी माथि छौ जिन्दगीका सुख दुःख सँगै काट्नु छ जिन्दगीका सुख दुःख सँगै काट्नु छ नाइन भन्नुला नाइन भन्नुला
समीर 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 यसको नाम सुन्दा सुन्दा मेरो कान पाकिसक्यो। सालेले मेरो सबै खुसी लग्यो, मेरी साम्बी, मेरो गीत, मेरो सङ्गीत। म त्यसलाई छाड्दिन, मारिदिन्छु। तपाईँले केही गर्दैनस्, पर्खी समय आएपछि गर्नुपर्छ। यसरी त्यसको बाजा बजाउनुपर्छ, त्यसले आफ्नो सुरताल सबै बिर्सिनेछ। मैले सानवीलाई धेरै पटक भनेको थिएँ उसको लागि बच्चा जन्माउनु ठिक हुँदैन, जति सक्दो चाँडै अबर्सन गर्नुहोस् भनेर। यत्रो ठुलो कुरा उसले मलाई किन भनिन? कसरी भन्थिन् त? तपाईँले सन्तानको इच्छा राख्नुभयो होला, तपाईँको खुसीको लागि उसले आफ्नो जिन्दगी बर्बाद पारिदिए। भन्दै थिए उहाँले मेरो खुसीको लागि आफ्नो परिवार छोड्नु भयो, मेरो खुसीको लागि घर पनि छोड्नु भयो। म पनि उहाँको खुसीको लागि जे पनि गर्न तयार छु, मर्न पनि तयार छु, तयार छु। अब अबर्सन गर्न पनि सम्भव छैन। केही त उपाय होला, ईश्वरसँग छ। मेरो मनले भन्छ मलाई केही पनि हुँदैन, कुरा मनको होइन शरीरको। मेरो शरीरले पनि भन्छ मलाई केही पनि हुँदैन, म त यहाँ आएर बसिसकेकी छु हजुर घर थ्याङ्किने भनेर। Tune.
जति दुख दिन्छ सिधि म त सही दिन्छु बरु रोई दिन्छु हे दैव जति दुख दिन्छ सिधि म त सही दिन्छु बरु रोई दिन्छु तर के मलाई उसाउँदा म हस्पिटलको बेडमा थिएँ।
पछि हत्याको आरोपमा जेलमा समृद्धिको गर्भमा भएको बच्चा डक्टरले बचाएछ। उसको कोही नभएपछि बाल मन्दिर पठाए। बाल मन्दिर राहुल अहिले त्यही छ। राहुल समृद्धिको गर्भको बच्चाको बच्चा डक्टरले बचाएछ। उसको कोही नभएपछि बाल मन्दिर मलाई केही भएको छैन बाबु। त जा, तपाईँ ठिक हुनु न, तपाईँको शरीर तातो छ। यो के गरेको तैँले? तपाईँलाई ज्वरो आएको छ त्यसैले पानी पट्टी लगाइदिएको। म ठिकै छु भनेको सुन्दैनस्? धेरै जान्ने हुनुपर्छ तँलाई। खाना बनाइ दिउँछु, गएर खाजा। तैँले पालेको पालेको तैँले जन्म दिएको त होइन नि। जा भनेको सुनिनस्? एउटा अनाथ केटोको लागि तैँले आफूलाई जन्म दिने बाबुलाई पनि लत्याइदिएछौ। गर्भको बच्चा डक्टरले बचाएछ। उसको कोही नभएपछि बाल मन्दिर बाल मन्दिर बाबु ढोका खोल न। दुखी हुन्थ्यो न त पीडा
तैले पालेको तैले जन्म दिएको होइन। राहुल तपाईँको छोरा होइन। यो के भन्दै हुनुहुन्छ तपाईँहरू? समीरजी, यो मैले भनेको होइन, उसको फाइलले बताउँदैछ। उसलाई हस्पिटलबाट यहाँ ल्याएको होइन, उसलाई आश्रय भन्ने संस्थाले बुटवलबाट यहाँ ल्याएको। हस्पिटलले तपाईँलाई गलत सूचना दिएको हुनसक्छ। उनीहरूले तपाईँको छोरालाई अन्त कतै बाल आश्रममा राखिदिए कि? यो कसरी सम्भव हुनसक्छ? डाक्टर आरतीले त बाबुलाई यहीँ पठाएको भन्नुभएको थियो। तर हामीसँग भएको फाइलमा त्यो देखिँदैन, त्यसैले तपाईँले हस्पिटलमै सम्पर्क राख्दा बेस होला। त्यही पनि म राहुललाई एकचोटि भेट्न सक्छु? अब तपाईँले राहुललाई नभेटेकै राम्रो हुन्छ उसको लागि। हिजो मलाई सोध्दै थियो तपाईँ उसको बुवा हो भनेर। उसले सपना देख्न थालिसक्यो तपाईँसँगै जिन्दगी बिताउने भनेर। एडप्ट गर्न नि सक्नुहुन्न, हाम्रो नियम कानुनले दिँदैन। बाल मन्दिर त हाम्रो लागि माइती घर जस्तै हो रे। ठुलो भएपछि छोडेर जानुपर्छ रे। म कहाँ जान्? मेरो संसार कोही छैन। के भयो? राहुल मेरो छोरा होइन रे। यति सानो कुरामा चिन्तित हुनुभएको त? राहुल तपाईँको छोरा होइन भने रिदम छँदै छ नि, उसलाई छोरा बनाउनुहोस् न। तिमीलाई सधैँ सबै कुरा मजाक लाग्छ है? अर्काको भावनाको मतलब छैन। पहिला मेरो पुरा कुरा त सुन्नुहोस्। किन सुन्ने मैले तिम्रो कुरा? तिम्रो छोरालाई मैले किन एडप्ट गर्ने? तिमीलाई थाहा होला उसको बाउ को भनेर। उसलाई गएर जिम्मा लगाऊ। मेरो घर कुनै आश्रम होइन, अहिले गएरलाई आश्रय दिन लाग्छ। यो मेरो घर हो, कुनै अहिले गहिरे अनाथलाई राख्ने धर्मशाला होइन। तँलाई बस्न मन छ बस, नभए चा नभए चा। मेरो छोरा कुनै आइडेगेरी होइन, उसकी आमा छ। उसको लागि मैले मेरो जन्मदिने बुवा छोडेर हिँडे, आफ्नो सबै खुसी छोडेर हिँडे। मेरो छोरालाई कसैको दया माया चाहिँदैन। मेरो मम होइन रे, मलाई पालेको रे। म अनाथ हो तर ममले मलाई अनाथ हुन दिनु भएन। मेरो लागि आफ्नो घर छोडेर हिँडिनु भयो। मम्मले हजुरलाई धेरै माया गर्नुहुन्छ। आएपछि मलाई दिनुहोस् है।
कहाँलाई जान लागेको? अपरेसन थिएटरमा पेसेन्टको कन्डिसन क्रिटिकल छ, गर्भमा बच्चा पनि छ। उसको मान्छे कहाँ छ? अहिले कोही छैन। अनि उसको अपरेसनको पैसा कसले दिन्छ? कसैको जिन्दगी भन्दा पैसा ठुलो होइन ड्याड। यो घर होइन, मैले यो हस्पिटल समाज सेवा गर्न खोलेको होइन। एक वर्षदेखिको मेरो यहाँको स्यालेरी मेरो अकाउन्टमा डिपोजिट छ, यो अपरेसनको पैसा त्यहाँबाट निकाल्नु होला। छोड्नुहोस्। तपाईँको छोरा भएछ छोराको नाम रिदम राख्नुपर्छ है। कहाँ हुनुहुन्छ रिदमको बाबा? खै उहाँ त यहाँ हुनुहुन्न। उहाँको नाम के होला? दिदी, दिदी, डॉक्टर, दिदी, दिदी, राहुल मेरो छोरा होइन। तपाईँ यो के भन्दै हुनुहुन्छ? बाल मन्दिरको रेकर्डमा हस्पिटलबाट बच्चा ल्याए देखिँदैन। यो कसरी हुन सक्छ? कुसुम आफै गएकी थिए बच्चा लिएर बाल मन्दिर पुर्याउन। हाम्रो हस्पिटलको एमडीको छोरी, तपाईँको श्रीमतीको अपरेसन र छोराको उपचार खर्च उसैले गरिदिएकी थिए। त्यही केसमा बाबु छोरीको झगडा पर्यो, पछि घरै छोडेर हिँड्थे। मेरो छोराको नाम समीर राख्न लाग्यो, तर पछि रिदम राख्यो। म मेरो म भन्नाले मलाई पालेको र मैले उसको भाग्य अब तपाईँको जिम्मा लगाए। त्यसको मतलब रिदम मेरो छोरा रहेछ। रिदम कुसुमको छोरा? राहुल तपाईँको छोरा होइन भने रिदम छँदैछ, उसलाई छोरा बनाउनुहोस् न। कत्रो ठुलो गल्ती भयो, ऊ मलाई मेरो छोरा दिन चाहन्थे, मेरो खुसी दिन चाहन्थे, तर मैले बुझ्न सकिनँ, उल्टै गाली गरेर पठाएँ। तिमीले एक दिन त मलाई सिकार्छौ सिकार्छ, तुरन्तै बेगरिहाल।
सहारा बनो आन्टीसँग बिहेको कुरा गर्नुभयो, आन्टीले मान्नु भएन। म हजुरको लागि आन्टी भन्दा राम्रो मम खोज्छु। कुसुम भन्दा राम्रो भेट्दिनुस्, लाखौँमा एक छ। ड्याड, मम कस्तै हुनुहुन्थ्यो? करोडौँमा एक थिए। लाखौँमा एकको लागि करोडौँमा एकलाई भुलिदिनु भयो ड्याडी, ममको मायालाई भुलिदिनु भयो। त्यस्तो होइन छोरी, तिम्रो मम अहिले यो संसारमा छैन नि त। यो संसारमा नभए पनि हजुरको हृदयमा त हुनुहुन्छ होला नि, होइन? माफ गरिदिनुहोस् ड्याड, म हजुरको हृदयलाई चोट पुर्याउन चाहन्न थिएँ। आन्टी हजुरको हुन सक्नुहुन्न, उहाँ समीर अङ्कललाई मन पराउनुहुन्छ, त्यसैले हजुरले उहाँलाई भुल्नै पर्छ ड्याड। अब छोरीलाई मात्र माग है। तिमी यहाँ किन बसेको? नमस्ते। हजुर, को हो तिमी? हजुर, म रिदम, कुसुमको छोरा। कुसुमको छोरा? हजुर, मामले हजुरलाई धेरै माया गर्नुहुन्छ। नमस्ते, जान्छु है। रिदम, रिदम रिदम, बाबु, रिदम बाबु, हजुरहरू जस्तो आमा भएर नै यो धरतीमा हामी जस्तो छ।
रिदम म कहाँ आएको थियो तपाईँकोमा? मामुले हजुरलाई धेरै माया गर्नुहुन्छ भन्थ्यो। घरको एड्रेस दिएर केही नभनिदियो। यसले सबै थाहा पाएछ, मेरो मा छोडेर गए। तपाईँले त्यसलाई रोक्नु भएन। म खोज्छु उसलाई, खोजेर सबै कुरा कहाँ पाइन्छ र दा? म खोजेर ल्याउँछु मेरो दाजुलाई। तिमी नै हो मलाई फोन गर्ने? हजुर, म तिमीलाई चिन्छु। ल भन, के भयो? दादाको गिफ्ट समयमले पठाएको? दादाले हजुरलाई धेरै माया गर्नुहुन्छ। तिमी यही कुरा भन्न आऊ? बिहेको दिन हजुर चकेबाट भागेर दादासँग जानुहुन्छ अरे। कबाडीले भएको एउटा बचपन लिएर गरम। दादा कहाँ हिँड्नु भएको? अनि गाडी खै त कबाडीले लग्यो। कबाडीले? अनि तपाईँ कहाँ बस्नुहुन्छ नि? तेरो घरमा। मेरो घर? म त घर छोडेर हिँडेको। के रे, घर छोडेर हिँडेको रे? त लास्ट स्वार्थी रहेछ यार। तेरो ममले तेरोलाई आफ्नो बुवाको घर छोडेर हिँड्नु भयो, त भने अहिले उहाँलाई नै छोडेर हिँडिस? ममको ड्याडले ममको लागि अर्को बिहे गर्नु भएन। म ममसँग हुँदा उहाँले ममलाई घरभित्र आउन दिनु हुँदैन। आज उहाँलाई ममको आवश्यकता छ, त्यसैले म हिँडेको। अनि त चाहिँ तेरो मम बिना बाँच्न सक्छस् त? ममको याद आयो।
रुनु नै थियो भने किन घर छोडेर हिँडेको त? तेरो मम्मीले अहिले के बितिरा होला सोच त? बाटोमा रुँदै तँलाई खोज्दै हिँडिराख्नु भएको होला। तँ अब ठुलो भइस होइन, आफ्नै मम्मीलाई छोडेर जाने? एकचोटि पनि सोच्नेस् तँ बिना तेरो मम्मी कसरी बाँच्छ भन्न? म तेरो मम्मीको माया पाउन संसारको सबै खुसी छोड्न तयार छु, अनि तँ चाहिँ आफ्नै मम्मीलाई छोडेर हिँड्ने? तेरो मम्मीले तेरो लागि, तेरो खुसीको लागि आफ्ना सारा चाहना र खुसीहरू त्यागे, आफ्नो बाबाको घर समेत छोडे, अनि हेर केटा, तैँले यो काम चाहिँ ठिक गरिस्। थ्याङ्क यू भनेर फेरि आफूबाट पढाइ बनायो होइन फेरि तिमीले मलाई माया गर्दैनौ नि त्यसै यो जन्ममा मेरो हुन नसके पनि अर्को जन्ममा होइन भन्नु होइन भन्नु ल
हेर्छौँ। ए हजुर, हाम्रो छोरालाई गिटारिस्ट बनाउनुपर्छ है। ल अब यही खुसीको मौकामा सबैजना एउटा ग्रुप फोटो खिचौँ। एकछिन मैले मानेन, छकेबाट भागेर आए। अब त मेरो थोत्रो बस पनि छैन, कहाँ बस्छु? हामी सबै सँगै बसौँ। हेलो दाई, म एउटा फोटो खिचिदिनुहोस् न है। अफकोर्स। स्माइल प्लिज।